हामीलाई भगवद् गीता किन चाहिन्छ? भगवद् गीता सबैले हामी यही छौँ, राम्रो इन्भाइरोमेन्ट लागिरहेको छ हो। कोही राम्रोसँग बोल्यो भने हामीलाई भर्खरै राम्रो लाग्छ, कोही आएर करायो भने भर्खरै नराम्रो लाग्छ। यो किनभने हामी पर्स्युअर हो नि त, हाम्रो माइन्डले हो नि त पर्स्यु गर्ने कुनै पनि इन्फर्मेसनलाई। भगवद् गीतामा के छ भने त्यही माइन्डको बारेमा चाहिँ कुरा छ क्या। कोही भर्खर आएर मलाई दुई शब्द नराम्रो भनिदियो भने इट इज नट नेसेसरी के कि म त्यो मान्छेलाई पनि थर्काउँ। यो किन भन्न सकिरहेको छु मैले यो कुरा, कसरी भन्न सकिरहेको छु? मेरो ठाउँमा अरू भएको भए त्यसले भए चाहिँ मुखमै हान्दिन सक्थ्यो नि त। तिमीले भर्खर म नराम्रो भने तिमी झापन हान्न सक्छु, या फिर आई नो यो तिमीले भनेको ट्रुथ होइन भनेर त भन्न सक्छु। कसरी थाहा छ हामीलाई? यो हो नि त कुरा, यो भनेको त पर्स्युअरमा डिपेन्ड गर्ने कुरा हो, कसले चाहिँ कसरी पर्स्यु गर्छ कुरालाई। र भगवद् गीतामा के छ भने सबभन्दा पहिला नै क्वेसन्सदेखि सुरु छ। अध्याय एक मलाई त्यही भएर धेरै मनपर्छ। अध्याय एकभरि के छ भने अर्जुनका क्वेसन्स, यस्तो किन त्यस्तो किन। र अर्जुन फेरि यताउताको हावा कुरा गरेको छैन क्या, उसले एकदम पोइन्ट टु पोइन्ट कुरा गरेको छ। अझसम्म जे जे सिकेर आएको थियो नि त्यही विषयको बारेमा क्वेसन सोधिरहेको छ, जुन चाहिँ उसले अझसम्म सुनेर आएको थियो आफ्नो हजुरबाहरूदेखि, गुरुदेखि, यताउतादेखि। अनि मलाई के लाग्छ भने हामी पनि कस्ता छौँ भने हामी अर्जुनको स्थितिमा छौँ। हामीलाई के लाग्छ भने अब जस्तै हातमा रुद्राक्ष लाएँ, लाउनुहुन्न किन लगाएको हातमा रुद्राक्ष भन्ने क्वेसन आउँछ। किनभने अहिलेसम्म के भनेको रुद्राक्षलाई त पूजा गरेर राखिन्छ, घाँटीमा लाउँछन् होइन, हजुर त हातमा लाउनु भयो किन लाउनु भयो भन्ने क्वेसन सोध्छन्, यसलाई लाउनुहुन्न रे भन्छन् फेरि रे रे भन्छन्। तर भगवद् गीतामा के कुरा छ भने भगवद् गीता भनेको उपनिषद इन एक्सन हो क्या। तिमीले हाम्रो फन्डामेन्टल्ली क्या हामी कसरी डिजाइन गरेको छ भने कि हामीले जित त्यसो क्या, हामीले चाहिँ नर्मली के रिवार्ड पाउनुलाई जित्नु मान्छौँ क्या, त्यही हो नि हाम्रो कन्सेप्ट। विनिङको कन्सेप्ट के हो भने रिवार्ड पाउनु। तर गीतालाई यदि राम्रोसँग बुझ्यो भने तिमी पार्टिसिपेन्ट हुनु नै तिमी जितेको हो क्या, यो हो नि त। किनभने राइट कर्म नै तिम्रो रिवार्ड हो। तिमी भर्खरै तिमीसँग अप्सन छ यार, एउटा मान्छे आइरहेको छ, त्यो मान्छेहरूको घाँटीभरि सुन लाएर आइरहेको छ अरे क्या, तिमीसँग चक्कु छ अरे हो, तिमीले गरेर त्यसलाई मार्यौ, तिमीले के पाउँछौ? उसको सुनहरू पाउँछौ, उसको रिसोर्सेसहरू तिमीले पाउँछौ। तिमीले पाउँदा त रिवार्ड राम्रो पायौ, तर तिम्रो कर्म नराम्रो थियो।